नमस्कार, म हूँ प्रकाश त्रिवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूको ताजा र तथ्यपरक जानकारी दिने एक मात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, सिक्वेल र सिरिज चलचित्रलाई पैसाको बोट भन्ने गरिन्छ, हुन पनि हो। त्यस्ता चलचित्र आउँदा हलमा पैसा फल्छ भन्दा फरक नपर्ला। छक्का पन्जा, कबड्डी जस्ता चलचित्रले धेरै पैसा टिपे। यति बेला पैसा टिप्ने पालो महाजात्राको आएको छ। यो चलचित्रले अहिले यसरी पैसा टिपिरहेको छ कि के भनौँ। निर्मातालाई नाफा मात्र होइन, महानाफा दिने देखिन्छ। दसैँमा जसरी घर फर्किनेको ताँती देखिन्छ नि, त्यसरी नै अहिले हलमा दर्शकको मेला लागेको छ। यतिसम्म कि मध्यरातमा पनि महाजात्रा चलिरहेकै देखिन्छ। यसर्थ यति बेला हलहरूलाई पनि दसैँ लागेको छ भन्दा फरक नपर्ला। आजसम्मको हिसाब किताब जोड्दा 9 करोडभन्दा माथिको ग्रस बिजनेस गरिसकेको छ महाजात्राले। भोलिबाट महाजात्रा तेस्रो हप्तामा लाग्दैछ। तर हलमा दर्शकको मेला भने उही पहिलो दिनको जस्तै नै देखिएको छ। नेपालमा मात्र होइन, विदेशमा पनि महाजात्राको त्यस्तै क्रेज देखिएको छ। नमस्कार, म मिस नेपाल र मिस डीएचआई श्रीचा प्रधान विशिंग यू ऑल अ हैप्पीर होम। डीएचआई हैप्पीर होम छुट्टै छ है। राम्रो चलचित्र छ भने जुनसुकै समयमा आउँदा पनि चल्छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ महाजात्रा। हुन त महाजात्राले पनि प्रदर्शनका लागि विदा नै रोजेको हो। फागु पूर्णिमाको विदालाई लक्षित गरेर चलचित्र प्रदर्शनमा आएको थियो। विदाको फाइदा चलचित्रको व्यापारमा देखियो पनि, तर होलीपछि पनि चलचित्रको व्यापार कमजोर देखिएको भने छैन। पहिलो हप्तामै महाजात्राले 6 करोड 24 लाख कमाएको थियो। दोस्रो हप्तामा पनि उत्साहजनक व्यापार गरेको चलचित्रले 2 हप्तामा 9 करोड माथिको ग्रस बिजनेस गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी हेर्दा चलचित्रको कमाई 10 करोड सजिलै पार हुने देखिएको छ। अब धेरैको चासो जारीको 17 करोडको रेकर्ड तोड्न सक्छ या सक्दैन भन्नेमा छ। दोस्रो हप्ताको व्यापार हेर्दा यो असम्भव भने देखिँदैन। चलचित्र हेर्न हलमा हरेक उमेर समूहका दर्शक पुगेका छन् र हरेकले चलचित्रको प्रशंसामा शब्द खचिएका छन्। आम दर्शक मात्र होइन, नेताहरूलाई समेत चलचित्रले हलमा तानेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रवि लामिछाने पछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि मंगलबार ठमेल स्थित छाया सेन्टरमा पुगेर चलचित्र हेरेका थिए। बाबुरामले आफूलाई महाजात्रा जस्तै चलचित्र मनपर्ने बताउँदै यसले देशको व्यथिति र भ्रष्टाचारलाई उजागर गरेको प्रतिक्रिया दिएका थिए। मलाई निकै राम्रो सामिक छ, सँगसँगै अब यो मनोरञ्जन सँगसँगै अलि भावुक र मार्मिक पनि छ सिनहरू, र देशमा जुन भ्रष्टाचार र व्यथिति छ त्यसको चाहिँ राम्रो उजागर पनि गरेको छ। तथ्य वस्तुपरक छ, एक्टिङ, प्रस्तुति, लेखन, निर्देशन पनि उत्कृष्ट मलाई लाग्यो। उहाँलाई धेरै बधाई छ। महाजात्राले नेपालसँगै विदेशमा पनि उत्साहजनक व्यापार गरिरहेको छ। चैत्र 15 गतेदेखि महाजात्रा मध्यपूर्वका देशहरू मलेसिया, दुबई, बहराइन, ओमान र कतारमा नियमित प्रदर्शन भइरहेको छ। मध्यपूर्वका देशमा चलचित्रले प्राप्त गरेको लगभग हरेक शोमा दर्शकको उत्साहजनक उपस्थिति देखिएको छ। यी देशमा वितरणको अधिकार खरिद गरेको कम्पनी सुप्रिम फिल्म प्रोडक्सन एन्ड डिस्ट्रिब्युसनले अघिल्ला सबै चलचित्रको रेकर्ड तोड्दै महाजात्राले नयाँ इतिहास बनाउने दावी गरेको छ। हालसम्म मध्यपूर्वमा 5,000 र मलेसियामा 1,500 दर्शकले चलचित्र हेरिसकेको जनाइएको छ। विदेशमा मात्र चलचित्रले 5 करोड माथि कमाएको निर्माता म्याक्स दिपेश खत्रीको दावी रहेको छ। संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, न्यूजील्यान्ड र युरोपका देशमा मात्र नभई मध्यपूर्व अन्तर्गतका देशहरू कतार, युनाइटेड अरब इमिरेट्स, बहराइन, ओमान र मलेसियामा नियमित बक्स अफिसमा महाजात्रा प्रदर्शन भइरहेको छ। अर्थात् नेपाल झैँ मध्यपूर्वका ठूला सिनेमा चेनहरू वक्स, स्टार, सिने रोयल, सिने पोलिस, सिनेको र नोभामामा चलचित्र विदेशी चलचित्रहरू झैँ नियमित प्रदर्शन भइरहेको छ। मध्यपूर्वका देशहरूमा वितरणको अधिकार खरिद गरेको सुप्रिम फिल्म प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन र प्रदर्शन रहेको कन्सेप्ट भिजनका प्रमुख अनिश सिंह ठकुरी र उनको टिमले महाजात्राको प्रदर्शनका लागि कुनै कसुर बाँकी राखेको छैन। ठकुरीको टिमले विगत 1 दशकदेखि नेपाली चलचित्रको प्रदर्शन गराउँदै आए तापनि महाजात्रामा जस्तो दर्शक अरू चलचित्रमा नआएको उनको भनाइ छ। उनले हालसम्म मध्यपूर्वमा 8,000 र मलेसियामा 2,000 दर्शकले महाजात्रा हेरिसकेको जानकारी दिए। उनका अनुसार सुरुवाती चरणमा भएको सो र त्यसमा दर्शकले दिएको प्रतिक्रियाले आगामी दिनमा पनि थप व्यापार हुने निश्चित भएको छ। चलचित्र हेर्न दर्शकहरूको चाप बढेपछि
महाजात्रा प्रदर्शन भइरहेको मध्यपूर्वका देशहरूमा रहेका ठूला मल्टिप्लेक्स चेनमा नेपाली चलचित्रलाई हेर्ने नजरियामा नै फरक भएको उनले बताएका छन्। चलचित्र महाजात्रा मलेसियामा अप्रिल 5 देखि नियमित प्रदर्शन तथा साउदी अरेबियामा र कुवेतमा भने अप्रिल 18 सम्ममा प्रदर्शन हुने भएको छ। चलचित्रको भारत बाहेकको प्रदर्शन अधिकार खरिद गरेको MSM इन्टरटेनमेन्टले मध्यपूर्व झैं अस्ट्रेलिया, दक्षिण कोरिया, न्यूजील्याण्ड, क्यानाडा, जापान लगायतका देशमा आयोजित अधिकांश शो सोल्ड आउट भएको जनाएको छ। साथै संयुक्त राज्य अमेरिका र बेलायतमा मध्यपूर्व झैं नियमित बक्स अफिसमा यतिखेर महाजात्रा प्रदर्शन भइरहेको छ। नेपाली चलचित्र हेर्न हलमा दर्शक आउनु भनेको चलचित्र क्षेत्रकै लागि खुसीको कुरा हो। यसले नेपाली चलचित्र हेर्न दर्शकलाई बानी बसाल्छ र त्यसको प्रभाव अर्को चलचित्रमा पनि पर्छ। वर्षमा 2-4 यस्ता चलचित्र नआउने हो भने चलचित्र क्षेत्र कोमामा पुग्ने डर हुन्छ। चलचित्र क्षेत्रलाई चलायमान बनाउन पनि महाजात्रा जस्ता चलचित्रहरू आउन जरुरी छ। तर यहाँ त के चलन छ भने एउटाको फिल्म चल्दा टाउको अर्कोलाई दुख्ने गर्छ र एउटाको फिल्म फ्लप हुँदा चियर्स गर्दै पार्टी गर्नेहरू पनि प्रशस्तै भेटिन्छन्। चलचित्रको सफलतामा खुसी हुनुभन्दा दुखी हुने र खुट्टा तान्ने प्रवृत्ति हाबी छ हाम्रो इन्डस्ट्रीमा। त्यसैले महाजात्राको सफलतामा पनि खुसी हुने कमै देखिएका छन्। जे होस्, एकातिर महाजात्रा महामेलाका रूपमा चलिरहँदा अर्कोतिर भोलि शुक्रबारदेखि भने बस्ने दाजुभाइ अर्थात् शोभित र जयकिशनको चलचित्र बद्री बहादुर लाग्ने भएको छ। त्यसो त चलचित्र चलाउनको लागि फन्डा गर्न निर्देशक शोभित बस्नेत जति माहिर अरूको होला र होइन त। डाँडाको बर पिपल चलचित्र रिलिजको बेला शोभितले महानायक विवाद झिकेर उधुम मचाएका थिए। पछि राजेश हमालको तस्विरलाई प्रमुख अतिथि बनाएर फेरि अर्को फन्डा गरे। यसपटक भने शोभितले कुनै फन्डा गरेर भन्दा पनि भारतीय कमेडियन कपिल शर्मालाई शुभकामना दिन लगाएर चलचित्रको ट्रेलरदेखि पोस्टरसम्म सबतिर कपिलको अनुहार भजाएका छन्। कपिल शर्माको शुभकामना लिन मुम्बईसम्म पुगेका शोभितले हिजो एक पत्रकार सम्मेलन गर्दै नेपाली चलचित्र कर्मीहरूप्रति भने आक्रोश पोखेका छन्। शुभकामनाकै प्रसङ्गमा नेपाली चलचित्र इतिहासमा एउटा रेकर्ड के छ भन्दा आफ्नो फिल्मलाई सबैले सपोर्ट गर्न पर्यो, अर्का फिल्मलाई म गर्दिनँ भन्ने यहाँ चलन छ। यो यथावत हुन्छ, यो सधैँ हुन्छ कि चाहिँ मैले मैले अर्को फिल्म बनाउँदैछु त्यसमा कोही हिरो हिरोइन आर्टिस्ट मैले साइन गराएपछि उसले त्यो फिल्म फुत्केला भनेर चाहिँ शुभकामना दिन्छ, नत्र भने यहाँ कुनै पनि कलाकार त्यस्तो छैन सबलाई शुभकामना दिने, एक दुईजना बाहेक यस्ता चाहिँ छैन, एक दुईजना चाहिँ हरेकलाई शुभकामना दिने छ। तर 95% हाम्रो चलचित्र कर्महरू कसैलाई शुभकामना दिँदैन। जस्तो उदाहरणको लागि अस्ति भर्खर एउटा उपहार भन्ने फिल्म चल्यो, ज्ञानेन देउजाजीले सबलाई मिडियामा के भन्नु भने मेरो फिल्म चल्दा कसैले शुभकामना नदिए किन भनेर उफ्रिनु भयो, तर उहाँले चाहिँ अरूकोलाई शुभकामना दियो त हो। यस्तै उदाहरण हाम्रो फिल्म लाइनमा धेरै छ। यो कुनै पनि हालतमा सबले सबलाई सपोर्ट गर्नु भन्ने छैन, यहाँ आफूलाई सबले सपोर्ट गर्न पर्यो, म कसैलाई गर्दिनँ भन्ने मात्र छ यहाँ 95% सोच चाहिँ। जे होस्, निर्देशक शोभित बस्नेतले नेपाली चलचित्र कर्मीहरूप्रति यसरी आगो उकलिरहँदा उनीसँगै बसेका उनका भाइ अभिनेता जयकिशन बस्नेतले भने यदि बद्री बहादुर चलेन भने आफूले कला क्षेत्रबाटै सन्यास लिने घोषणा समेत गरेका छन्। आधारमा मैले सन्यास लिएँ भनेर चलेन भने चाहिँ चल्यो भने म फेरि छँदैछ। जे होस्, अभिनेता जयकिशन बस्नेतले आफ्नो चलचित्र चलेन भने कला क्षेत्रबाटै सन्यास लिनुभन्दा पनि उनले बोल्ने गरेका उटपट्याङ अभिव्यक्तिहरूबाट सन्यास लिए चाहिँ सबैको भलो हुने थियो। कलाकार त उनी राम्रा हुन् अब्बल हुन्, पञ्च लाइनमा यसरी काम गर्छन् नि, त्यस्तो पञ्च लाइनमा काम गरे बहुत कम कलाकार हुन्छन्। मलाई लाग्छ महानायक राजेश हमालले समेत त्यति फिल्म खेलेका छैनन् होला जति जयकिशनले खेलेका छन्। त्यसैले कला यात्राबाट सन्यास लिनुभन्दा पनि उटपट्याङ अभिव्यक्तिहरू दिने कुरामा चाहिँ सन्यास लिए साह्रै राम्रो हुने थियो, हो कि न भन्नुहोस् त। जे होस्, जयकिशन र शोभितसँगै छेउमा बसेका अभिनेता तथा खेलाडी राजीव जङ बस्नेतसँग आज हामी चलचित्र बद्री बहादुरका बारेमा केही कुरा गर्दैछौँ, तर एकैछिनपछि मात्र। अहिले भने भिडन्तको कुरा गरौँ। त्यसो त गोरु जुधाई प्रतियोगिता र नेपाली चलचित्रको भिडन्तमा खासै अन्तर भने छैन, दुवै यसरी जुत्छन् कि के भनौँ, कि त छैन कि म छैन जस्तो गरेर। यतिसम्म कि आजकल नेपाली चलचित्र भनेकै जुत्नका लागि मात्र बनाइएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। एउटै डेटमा भएभरका सबै थुप्रिएका हुन्छन्, झन् बिदाको डेट पाउनुपर्छ अनि त महाभारत हुन्छ। अनि अर्को कुरा, आजकल डेटको अभावले भन्दा पनि इगो साध्नका लागि चलचित्र भिडाउने गरिन्छ, कहिले कहाँ कोसँग कतिखेर चित्त बुझेको हुँदैन
त्यही रिस सार्न जसरी भेटाइदिन्छन्। उही हामी भन्ने गर्छौँ नि, हाम त डुबेङ्गे सनम तुमको बिले डुबेङ्गे, हो त्यस्तै गर्छन् हाम्रा चर्चित कर्मीहरू। आफू त डुब्छन् डुब्छन्, अरूलाई समेत डुबाइदिन्छन्। यस्तो लाग्छ डुब्ने र डुबाउने खेलमा हाम्रा चर्चित्र कर्मीहरूले पिएचडी नै गरेका छन् कि जस्तो। जे होस्, अस्ति शिवरात्रिमा डुब्ने र डुबाउने खेल राम्रैसँग देखिहाल्नुभयो। अब त्यसमा को को डुबे त्यो भनेर नपर्ला, फेरि स्टाटस लेख्नलाई किन दुःख दिनु होइन। खैर, अब यस्तै खेल आगामी वर्ष 2081 अझ चर्को रूपमा हुँदैछ। रिलिजको उद्देश्यका लागि भन्दा पनि इगो सान्न चलचित्र भिडाउने चक्रव्यूह रचिँदैछ। एउटै मितिमा चलचित्रहरू भिड्नु कुनै नौलो कुरा भने होइन, झन् नेपाली चलचित्र क्षेत्रमा त यो एउटा परम्परा जस्तै भइसकेको छ। वर्षायाम र जाडो मौसम बाहेक लगभग हरेक हप्ता नेपाली चलचित्र बीच भिडन्त भएकै हुन्छ। सोलो रिलिज त अहिले दुर्लभ नै भइसकेको छ। एकाध भाग्यमानी चलचित्रलाई मात्र यो लटरी लाग्ने गर्छ, नत्र प्राय चलचित्रहरूलाई जुझ्नै पर्ने नियति रहेको छ। धन सार्वजनिक विधा त देख्नै हुन्न, अरिङ्गल ओइरे जसरी चलचित्रहरू ओइरिन्छन्। एउटै मितिमा 3-4 वटासम्म चलचित्रहरू भिडेका हुन्छन्। गत शिवरात्रिको विधा छोप्न पनि 3 वटा चलचित्रले बक्स अफिसमा प्रतिस्पर्धा गरेका थिए। अब यस्तै भिडन्त आगामी जेठ दोस्रो साता पनि हुँदैछ। स्टार कहलिएका र एकअर्काका प्रतिस्पर्धी मानिएका कलाकारहरूकै चलचित्र भिड्ने तयारीमा छन्। शुक्रबार चलचित्र रिलिज गर्नुपर्ने नियमलाई कुचल्दै बुद्ध जयन्तीको सार्वजनिक विदा पारेर जेठ 10 गते अनमोल केसी अभिनीत चलचित्र फर्की फर्की र पूजा शर्मा अभिनीत चलचित्र दानवी रिलिज हुँदैछन् भने यसको भोलिपल्ट अर्थात् जेठ 11 गते प्रदीप खड्का, आर्यन सिग्देल र पल शाहको मुख्य भूमिका रहेको चलचित्र पुजार सार्की आउने तयारीमा छ। यी 3 चलचित्र एकैसाथ भिड्न लाग्नु यो कुनै संयोग भने होइन, पुरै नियोजित नै हो। अनमोलसँग पूजाको 36 को आँकडा छ। अनमोलले आफ्नो चलचित्र रावायण खेल्ने वचन दिएर पछि धोका दिएको रिस सार्नु थियो पूजालाई, दानवीबाट त्यो मौका पाएकी छन् पूजाले। दानवी जेठ 10 गते आउन लाग्नुमा निर्माता र वितरकको भन्दा पनि पूजाको सबैभन्दा बढी भूमिका रहेको बताइन्छ। अब जेठ 10 गते अनमोल र पूजा बीच प्रतिष्ठाको लडाई हुनेछ। यसको भोलिपल्ट अर्थात् जेठ 11 गते फर्की फर्की र दानवीलाई पूजा सार्कीले चुनौती दिनेछ। यसमा बलियो स्टार कास्ट भएकाले फर्की फर्की र दानवी दुवैलाई फलामको चिउरा चपाए चाहिँ हुन सक्छ। पूजा सार्की जेठ 11 गते आउन लाग्नुमा भने यसका निर्देशक दिनेश राउत र फर्की फर्की निर्माता रोहित अधिकारी बीचको दुश्मनी मुख्य कारण हो। रोहितसँग इगो सान्नकै लागि दिनेशले फर्की फर्कीसँग पूजा सार्की जुदाउन लागेको प्रश्न देखिन्छ, किनकि दिनेश र रोहित बीच अहिले पानी बाराबारको सम्बन्ध छ। खासमा उनीहरू चलचित्र 26 करोडमा सहकारी गर्दै थिए। दिनेशले चलचित्र निर्देशन गर्ने निश्चित पनि थियो भने रोहितले निर्माण गर्दै थिए, तर पछि दुवै बीच सृजनात्मक मतभेद भएपछि गठबन्धन टुट्यो र सम्बन्ध पनि बिग्रियो। त्यसैले निम्तिएको हो फर्की फर्की र पूजा सार्के बीचको भिडन्त। अब जेठमा हुने त्रिपक्षीय भिडन्त कसका लागि भारी पर्ने हो त्यो भने कुर्नु बाहेक अर्को विकल्प छैन। जेठमा मात्र होइन, आगामी दशैंमा पनि महाभिडन्त हुने संकेत अहिले नै देखिएको छ। अर्को वर्षको दशैंको फुलपातीमा सन्तोष सेनले बलिदान रिलिज गर्ने घोषणा गरिसकेका छन्। त्यसका लागि सन्तोषले वैशाखबाट छायाङ्कन पनि शुरू गर्दैछन्। देवकराज गिरीको समूह पनि आगामी दशैं नछाड्ने मनस्थितिमा रहेको छ। आगामी दशैंको घटस्थापना वा फुलपातीमा दीपकराज समूहको छक्का पञ्जा 5 आउने निश्चित प्राय छ। निर्देशक निश्चल बस्नेतले पनि आफ्नो निर्माण तथा अभिनय रहेको चलचित्र बेहुली फ्रम मेघौली दशैंमा नै रिलिज गर्दैछन्। दिनेश राउतको निर्देशनमा बन्न लागेको अर्को चलचित्र गाउँ नै रमाइलो पनि दशैंको फुलपातीमै आउने चर्चामा छ। त्यस्तै दशैंको एक हप्ता अगाडि अर्थात् असोज 11 गते अधिकारी दम्पति नीता ढुङ्गाना र हरिहर अधिकारी अभिनीत तथा निर्मित चलचित्र ह्रस्व दीर्घ प्रदर्शन हुने तयारीमा छ। यसरी हेर्दा आगामी दशैंमा 5 वटा चलचित्रहरू रिलिज हुने देखिएको छ, तर यी 5 वटा नेपाली चलचित्रको रिलिज प्रभावित हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ, किनकि साउथ सुपरस्टार जुनियर एनटीआरको नयाँ चलचित्र देवारा दशैंको फुलपातीमा प्रदर्शन हुँदैछ। यो चलचित्र नेपालमा समेत प्रत्यक्षित भएकाले दशैं छोपेर बसेका नेपाली चलचित्रको रिलिज बिथोलिन सक्ने सम्भावना प्रबल देखिन्छ। आगामी वर्षको तिहारमा पनि चलचित्र थपिने क्रम बढिरहेको छ। निर्देशक दिपेन्द्र के खनालको चलचित्र के घर के डेरा 2 अर्को वर्षको तिहारमा आउने निश्चित भइसकेको छ भने कार्तिक 15 गते लक्ष्मी पूजामा अभिनेता प्रदीप खड्का र दिव्या रायमाझीको मुख्य भूमिका रहने चलचित्र एक्टर पनि प्रदर्शनमा आउँदैछ। त्यस्तै निर्देशक वसन्त निरोलाले पनि आफ्नो नयाँ चलचित्र ज्वाइँ साबलाई तिहारमा ल्याउने घोषणा गरेका छन्। यसरी हेर्दा तिहारमा 3 चलचित्रको भिडन्त हुने देखिएको छ। चलचित्र रिलिजका
का लागि तीज पनि उपयुक्त समय मानिन्छ। यसैले तीजको बिदा छोप्न पनि यतिबेला निर्माताहरू बीच रस्सा कसी चलिरहेको छ। दुईवटा चलचित्रले त प्रदर्शन मिति नै घोषणा गरिसकेका छन्। निर्देशक सुदर्शन थापाको चलचित्र रावायण तीजलाई लक्षित गर्दै भदौ 21 गतेबाट प्रदर्शनमा आउँदैछ भने त्यस्तै निर्देशक सुरेन्द्र पौडेलको चलचित्र वरिष्ठ बलरामले पनि तीजको मिति बुक गरिसकेको छ। तर यो चलचित्रको निर्माण भने अहिले अन्योलमै छ। जसले जे भने पनि चलचित्रको उद्देश्य भनेको कमाउनु नै हो, चाहे दाम होस् या नाम। लगानी डुबाउनका लागि कसैले चलचित्र बनाउँदैन, तर यहाँ त आफू पनि डुब्ने अनि अरूलाई पनि डुबाउने खेल चलिरहेको छ। अहिले घरेलु बजारले एउटै मितिमा दुईवटासम्म चलचित्र ढान्न सक्ने अवस्था छ। यसका लागि हल पनि पुग्छ। एकसाथ दुईवटासम्म चलचित्र आउँदा कसैले रोइ कराई पनि गर्नु पर्दैन। तर एउटै मितिमा तिनवटा चारवटासम्म चलचित्र भिडाउनु भनेको चाहिँ आफ्नै खुट्टामा आफ्नै बन्चोडो हान्नु जस्तै हो। यसले न निर्मातालाई न चलचित्र क्षेत्रलाई नै फाइदा पुग्छ। उही कुरा काट्नेहरूले काखी पड्काउने मौका भने पाउँछन्। बस त्यति हो। चलचित्र राम्रो बनाउन हुनुपर्ने प्रतिस्पर्धा अरूलाई डुबाउन हुन थालेपछि हामीले पनि उही राम्रा भन्न पाएको अरू केही गर्न सक्छौँ र होइन त। जे होस्, अब डिग्री माइलाको कुरा। नेपालमा फिल्म बनाएर यदि कसैलाई औधी फापेको छ भने त्यसमध्ये पर्ने अर्को एउटा नाम हो रामबाबु गुरुङको। तिहारमा देउसी खेल्नेले ढुङ्गा छुँदा सुनै होस् भनेर दिएको आशिक लाग्छ लाग्दैन थाहा छैन, तर रामबाबुले छोएको फिल्मले भने राम्रै पैसा छाप्छ, यो चाहिँ ग्यारेन्टी हो। तर अपवाद भएकै, कुनै कुनै सेन्टी भाइरस पनि हुनसक्छ नि फेरि। जे होस्, कबड्डी त रामबाबुको पैसा फलाउने बोट नै भइहाल्यो। लगानी मात्र गरेको जारीले पनि रामबाबुलाई मालामाल बनाइदियो। गत माघमा रिलिज भएको दयारानीले पनि रामबाबुलाई निराश भने बनाएन। आगामी नयाँ वर्षमा त रामबाबु आफैले निर्देशन गरेको चलचित्र डिग्री माइला प्रदर्शनमा आउँदैछ। डिग्री माइलाका टिजर ट्रेलर र गीतहरू हेर्दा यसपटक पनि रामबाबुलाई धनदेवीले राम्रैसँग साथ दिने देखिन्छ। त्यसमाथि देशकै सबैभन्दा धनी व्यक्तिले समेत आफूले भन्दा धेरै डिग्री माइलाले कमाउने दावी गरेपछि अरू के चाहियो र होइन त। नेपाली चलचित्रका लागि रामबाबु गुरुङ एउटा ब्रान्ड भ्यालु भएका निर्देशक हुन्। नेपालका कुनै स्टार कलाकारको भन्दा पनि ठुलो स्टारडम छ यिनको। यिनको नाम मात्रैले पनि हल जाने दर्शकको संख्या ठुलो छ, यो कुरा पटक पटक प्रमाणित हुँदै आएको पनि छ। कबड्डी श्रृङ्खलाबाट गर्विलो नाम बनाएका रामबाबुले नयाँ वर्षको साइत पारेर यही चैत्र 30 गते डिग्री माइला लिएर आउँदैछन्। चलचित्रमा रामबाबुका लागि लक्की नायक मानिएका दयाहाङ राई मुख्य भूमिकामा छन् भने उनको जोडी आँचल शर्मासँग बाँधिएको छ। खासमा नाटकमा आधारित भएर बनेको चलचित्र हो डिग्री माइला। 2069 र 2071 सालमा गरी दुई पटक मण्डला थिएटरमा डिग्री माइला नाटक मञ्चन भएको थियो। अत्यन्तै सफल मानिएको यो नाटकलाई दयाहाङ राईले निर्देशन गरेका थिए। नाटकले शैक्षिक बेरोजगारले युवाहरूमा ल्याएको चरम निराशालाई उठाएको थियो। चलचित्रको कथा पनि उही हो। केही साता अघि डिग्री माइलाको टिजर सार्वजनिक गरिएको थियो। युट्युबमा 10 लाख बढी पटक हेरिसकिएको टिजरको एक संवाद यति बेला चर्चामा छ। टिजरमा अभिनेता दयाहाङ राईले चौधरी ग्रुपले 4 लाख अफर गर्दा पनि आफूले काम नगरेको भन्ने संवाद समावेश छ। दयाहाङले जुन मुडमा संवाद भनेका छन् त्यसले स्वाभाविक रूपमा हाँसो छुटाउँछ। यो संवाद प्रति नेपालका प्रसिद्ध उद्योगपति विनोद चौधरीले प्रतिक्रिया जनाएपछि त झन् चलचित्रको चर्चामा घिउ थप्ने काम भएको छ। यतिखेर फेसबुकमा डिग्री माइलाको टिजरको क्लिप सेयर गर्दै विनोद चौधरीले दयाहाङलाई ट्याग गर्दै लेखेका थिए, मैले एक वर्षमा कमाउने त तपाईँले यही एउटै फिल्मबाट कमाउनुहुन्छ जस्तै छ नि दयाहाङजी हैट भनेर। विनोद चौधरीले स्टाटस मार्फत डिग्री माइला सफल हुने आशय व्यक्त गर्दै आफू लक्षित संवादमा रमाइलो मानेको देखिन्छ। विनोद चौधरीको स्टाटसले डिग्री माइलाको चर्चा एकाएक कर्षमा पुगेको थियो। त्यसो त टिजर र ट्रेलरलाई युट्युबमा पनि प्रशंसै प्रशंसा छ। कतिले रामबाबु गुरुङको अर्को ब्लकबस्टर भन्दै प्रशंसा समेत गरेका छन् भने धेरै जसोले दयाहाङ राईको प्रशंसामा शब्द कोरेका छन्। टिजर र ट्रेलर पछि डिग्री माइलाका गीतहरू पनि एकपछि अर्को गर्दै सार्वजनिक भइसकेका छन्। सुस्त सुस्त बोलको गीतमा दयाहाङ राई र आँचल शर्मा रोमान्टिक देखिएका छन्। यो गीतले पनि डिग्री माइलाको हाइप बढाउन ठुलो भूमिका खेलेको छ। यस्तै केही दिन अघि डिग्री माइलाको अर्को किन बोलको नयाँ गीत पनि सार्वजनिक भएको छ। चलचित्रमा दयाहाङ राई आँचल शर्माका साथै माउचे गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, सोमनाथ खनाल, लोकेन्द्र लेखक, अनिल सुब्बा, पशुपति राई, हिमाला गौतम, शेखर चापागाई लगायतको पनि अभिनय रहेको छ। विशाल गुरुङ, मणिराम पोखरेल, मधु मिराज र सुषमा गुरुङ निर्माता रहेको चलचित्रको कार्यकारी निर्मातामा भने सिमोन क्रिस रहेका छन्। रामबाबुले आफ्नो निर्देशकीय क्षमताले जुन कद बनाएका छन् नि आफ्नो, त्यसलाई गिर्न नदिनु यतिखेर सबैभन्दा ठुलो चुनौती बनेको छ रामबाबु गुरुङलाई।
त्यसैले डिग्री माइलामा रामबाबुलाई न कमजोर हुन छुट्छ न गल्ती गर्न नै। त्यसैले डिग्री माइला रामबाबुका लागि एउटा ठुलो परीक्षा पनि हो, तर त्यो परीक्षा नयाँ वर्षमा हुँदैछ। हामी त उही अग्रिम शुभकामना दिने मात्र न हो। जे होस्, अब विदेशको कुरा। विदेशमा हुने गरेका कार्यक्रमहरू अथवा भनौँ स्टेज सोहरू हाम्रा कलाकारहरूका लागि राम्रो आम्दानीको बलियो स्रोत हुनुभन्दा फरक नपर्ला। झन् चाडपर्व हुनुपर्छ, पर्नुपर्छ, विदेशमा कार्यक्रम गर्न भ्याइ नभ्याइ हुन्छ हाम्रा कलाकारहरूलाई। अस्तिको होलीमा पनि त्यस्तै देखियो, अस्ट्रेलियामा कार्यक्रमहरूको बाढी नै आयो। राजेश हमालदेखि मनिषा कोइरालासम्म र प्रकाश सपुतदेखि दुर्गेश थापासम्मले अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई होलीको रङमा मजाले रङ्ग्याए। दुर्गेश त झन् शिवरात्रिदेखि नै अस्ट्रेलियामा अड्डा जमाएर बसेका थिए। यो पटक होलीको अवसरमा देश तथा विदेशमा थुप्रै कार्यक्रमहरू भए। हाम्रा कलाकारहरू देशभित्रै भन्दा पनि विदेशका कार्यक्रमहरूमा बढी व्यस्त भए। अझ विदेशमा पनि अस्ट्रेलियाको कार्यक्रम अझ विशेष बनेको हामीले महसुस गर्यौं। अस्ट्रेलियाको होली विशेष कार्यक्रममा यो पटक राजेश मालदेखि मनिषा कोरेलासम्म, प्रकाश सपुतदेखि दुर्गेश थापासम्मको उपस्थिति रह्यो। अस्ट्रेलियाको मेलबर्नमा राजेश मालको विशेष प्रस्तुति रहँदा उता सिडनीमा भने मनिषा कोरेलाले माहौल तताएकी थिइन्। गायक प्रकाश सपुतले मेलबर्न लगायतका सहरमा विशेष प्रस्तुति दिइरहँदा उता अर्का गायक दुर्गेश थापाले पनि यो पटक अस्ट्रेलियामा होलीका धेरै कार्यक्रमहरू गर्न भ्याए। मेलबर्न र एडलेड सहरमा दुर्गेशका कार्यक्रमहरूमा दर्शकहरू झुमेका थिए। त्यसो त दुर्गेश राखु समाजले आयोजना गरेको शिवरात्रिको कार्यक्रमका लागि अस्ट्रेलिया गएका थिए। शिवरात्रिमा गायक आमेश भण्डारी र अभिनेत्री सुषमा कार्कीसँग कार्यक्रम गरेका दुर्गेशले होलीसम्मै विभिन्न कार्यक्रम गर्न भ्याए। पहिलो पटक होली कार्यक्रमका लागि अस्ट्रेलिया पुगेका दुर्गेशका प्रस्तुतिमा दर्शकले बडो मजा लिएको हामीलाई प्राप्त फोटो र भिडियोले पनि प्रस्ट्याउँछ। दुर्गेशलाई लिएर कार्यक्रम गर्दा घाटा नभएको समेत अस्ट्रेलियाका आयोजकहरूको भनाइ रहेको छ। जे होस्, दुर्गेश यतिखेर नेपाल फर्किएका छन् र नेपाल फर्किए सँगसँगै उनी विभिन्न मेला महोत्सवहरूमा व्यस्त हुन थालेका छन्। अस्ट्रेलियाबाट फर्किए लगत्तै दुर्गेशले चितवनको महोत्सवमा आफ्नो प्रस्तुति दिन भ्याएका छन्। जे होस्, यतिखेर भने चलचित्र बद्री बहादुरका अभिनेता राजीव जङ बस्नेत स्टुडियोमा आइसक्नु भएको छ। केही बेर उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको चलचित्र बद्री बहादुर भोलिदेखि लाग्दैछ, तपाईँको भूमिका चाहिँ? मेरो भूमिका चाहिँ हेर्दाखेरि त्यो चाहिँ हलमै जानु पर्ला अलिकति, किनभने अलिकति सस्पेन्स चाहिँ राखिरहेछ। तर त्यसमा चाहिँ त्यो बद्री बहादुर लाई चाहिँ त्योभन्दा पनि अब उसलाई लिड गर्ने चाहिँ एउटा क्यारेक्टर छ, त्यो चाहिँ म हुँ। अब बद्री बहादुर अर्थात् जयकिशन बस्नेतजीले केसम्म भन्नुभयो भने हिजो पत्रकार सम्मेलनमा, हजुर हजुर, कि यदि यो चलचित्र चलेन भने म कला क्षेत्रबाटै सन्यास लिन्छु। अब अहिलेको स्थितिमा हेर्दाखेरि त 90% कलाकार त यो सन्यासै ल्याए जस्तो हो, होइन? यसलाई त्यो त्यसलाई ठुलो कुरा किन लिनु, किनभने अब काम गर्ने त 10% मात्र छन्, होइन? त्यही पनि सिलेक्टेड, अब अरू त त्यतिकै फुर्सदमै छन् भने मतलब सबैजना सन्यासै लिएको जस्तो हो। उसले अब उसले साँच्चीकै पनि त्यो सन्यास लिन्छु नै भनेको छ। जुन स्टेजबाट अभिनेता जयकिशन बस्नेतले यो फिल्म चलेन भने सन्यास लिन्छु भनेर घोषणा गर्नुभयो नि, हजुर, त्यही स्टेजबाट चाहिँ त्यही प्लेटफर्मबाट चाहिँ निर्देशक शोभित बस्नेतले नेपाली चलचित्र कर्मीहरू चाहिँ एकदमै स्वार्थी छन्, हजुर हजुर, शुभकामना समेत दिँदैनन्, आफ्नो फिल्म लाग्दा शुभकामना दियोस् भन्ने चाहन्छन्, तर अर्काको लाग्ने बेलामा चाहिँ मतलबै गर्दैनन् भन्ने प्रकारको आक्रोश पनि व्यक्त गर्नुभयो क्या, हजुर हजुर, हो त्यस्तै छ चलचित्र। अनि त्यो चाहिँ शोभित दाईको पोइन्ट अफ भ्यूबाट होला दाई, अब उहाँ धेरै वर्ष लाग्नु भइसक्यो, मलाई भन्दा धेरै कुरा थाहा छ, तर मलाई त्यस्तो किन लाग्दैन भने हामीले पनि त जे दियो त्यही लिने हो, हामीले जे दियो त्यही लिने हो। मैले तपाईँलाई विश्वास माया दिएँ भने तपाईँले मलाई त्यही दिने हो। अब मेरो विचारमा सब एकअर्काले सपोर्ट, उहाँले सपोर्ट गर्नु भएको छ भने उहाँले नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू यो यो त्यो भनाइ चाहिँ कस्तो लाग्छ भने हामीमा जुनमा बद्री बहादुरमा काम गर्नुभयो अलिकति एउटा एक्टर उहाँले चाहिँ सपोर्ट नगरे हो, त्यो हिसाबले चाहिँ अब गर्नुभएको होला। अरू त दिपक राजगिरीले त्यस्तो राम्रो लेखेर हाल्नुभयो, हामी मलाई एकदम प्राउड फिल भयो क्या सुरुमै। अब त्यो स्टिलर सेयर गर्दाखेरि यसरी हामीले कलाकारलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, उहाँले नै हामीलाई सपोर्ट गरे हो भनेर मलाई चाहिँ दिपराज सन्तोष सेन उहाँहरू चाहिँ एकदम पर्फेक्ट लाग्यो मलाई चाहिँ। दे आर लाइक ट्रु एक्टर के, होइन? अरूले चाहिँ अलिकति चाहिँ हो दाइ, तर म यसलाई नेगेटिभली किन लिँदिनँ भने होला उनीहरू उहाँहरूलाई नै लाग्ला। यस्तो बेलामा तपाईँको फिल्म लाग्दैछ जुन बेला महाजात्राले महाव्यापार गरिरहेको छ, राति 2 बजेसम्म पनि फिल्म हलमा दर्शकहरू देखेको थिएँ मैले, महाजात्रा चलिरहेको थियो, अब यस्तो बेलामा तपाईँको फिल्म लाग्दैछ? म चाहिँ महाजात्रालाई चाहिँ महाजात्रा र बद्री बहादुर चाहिँ जेठो भाइ र कान्छो भाइ चाहिँ म त्यो चाहिँ त्यो रूपमा लिन्छु।
उसको कम्पेरिजममा कम्पेयर गर्दाखेरि हाम्रो बद्रीबहादुर त्यो लेभलमा नपुग्ला, तर म चाहिँ महाजात्रा पछि बद्रीबहादुर पनि त्यही रिसो कमेडी भएको कारणले गर्दाखेरि म कान्छु भाइ भन्न चाहन्छु। तर चल्छ कि चल्दैन त, त्यस्तो चलिरहेको छ उतातिर? होइन, मेरो मलाई चाहिँ के लाग्छ भने दाइ, होइन यो बद्रीबहादुर भ्यालीमा म त्यति आशावादी छैन, तर भ्याली बाहिर यति आशावादी छु कि 77 जिल्लाको साथीहरू मेरो खेलकुदको साथीहरू छ, उहाँले मलाई हरेक जिल्लाबाट फोन गरेकै छ, कहाँनिर चल्छ कता चल्छ भनेर चाहिँ मलाई अब त्यो कता कता चल्छ मैले भन्नु परिरहेको छ। भने मतलब हाम्रो त अब यो खेलकुदमा साथीहरू पनि हुनुहुन्छ, अब 75 जिल्लामै हुनुहुन्छ नि त, हाम्रो कनेक्सन हुन्छ, अनि त्यो हिसाबले चाहिँ उहाँले त्यो क्युरियोसिटी देखाउनु भएको कारणले गर्दाखेरि एउटा खेलाडीको परिवार गयो भने उसको त परिवार पनि जान्छ नि, त्यो हिसाबले चाहिँ म चाहिँ आशावादी छु कि अब अरूले पनि हेर्न खोजिरहनु भएको होला। अनि यो टिपिकल नेपाली फिल्म भएको कारणले गर्दाखेरि चाहिँ यो भ्याली बाहिर मफसलमा चाहिँ यो फिल्म राम्ररी जान्छ जस्तो लागिरहेको छ मलाई। ठिक छ, अब यो सुन्दा तितो लाग्ला तपाईँलाई होइन, हजुर हजुर, तपाईँको बारेमा बाहिर के भन्छन् भने नि, हजुर, पैसा हालेर चाहिँ कलाकार बन्छ भन्ने आरोप छ क्या तपाईँलाई? होइन दाइ, यो कलाकार मैले पैसा हालेर कलाकार बनि भए मैले सोविदाईको फिल्ममै गर्नुपर्छ नि छैन, मैले सोविदाई मात्र होइन मेरो वरिपरि अलिक चलेको डिरेक्टर साथीहरू छ होइन, उहाँसँग म पार्टनरसिप गर्न सक्छु। तपाईँले भन्न सक्नुहुन्छ यतिका जुन चलचित्रहरू खेल्नुभयो नि, हजुर, मैले एक पैसा पनि लगानी गरेको छैन, त्यो चाहिँ दाइ म अब तपाईँले यहाँ मूर्ति राखिदिनुहुन्छ भने म मूर्ति राखिदिन्छु। पर्सनल व्यावहारिक रूपमा सोविदाई र मेरो कुनै पनि कामहरूमा सापट्टि कम्बाइन्ड एउटा कुनै इन्भेस्ट होइन फाइदा, म पनि अलिक म व्यवसायमै छु। यसलाई यसरी बुझौँ, खनि खाँचो चलाइदिनु भएको छ तपाईँले? त्यो चाहिँ अलिअलि चलाइदिएछ। ए, अब तपाईँलाई हामीले खेलाडी भनेर का रूपमा पनि परिचय गरायौँ होइन, खेलाडी चाहिँ तपाईँ के? म ताइक्वान्दोको सिक्स दन ब्ल्याक बेल्ट, चलचित्रमा अभिनेता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, काम गर्नुभएको छ, उता फेरि राजनीतिमा पनि अलिकति सक्रिय हुनुहुन्छ होइन, कलाकार राजनीति र खेलाडीमध्ये एउटा थाल्नुपर्ने कुन जान्नु? अनि खेल जीवन त मैले लगभग मैले सकेँ सङ्गीतै, अब मैले कलाकारिता सुरु गरेको भने त मैले 62 सालमा पनि म हिरो भनेर खेलेको होइन, त्यो बेलासम्म पनि गरेँ, मलाई एकजनाले मार्सल आर्ट देखेरै लानु भयो, तर उनीहरू चाहिँ अमेरिका पुग्नु भयो, मेरो फिल्म चिलिम भयो, त्यस्तो पनि भएको। तर अब चाहिँ अब मैले गर्दाखेरि चाहिँ म कलाकारमा ध्यान दिन्छु, मलाई भोलि मेरो पुस्ताले पनि मेरो बाउ हजुरबाउ चाहिँ यस्तो थियो है भनेस्। अब अन्तमा जाँदा जाँदै हजुर, केही दर्शकहरूसँग भोट माग्ने हो कि? होइन, म भोट माग्ने भन्दा नि दर्शकहरूसँग विनम्र अनुरोध के गर्दछु भने बद्रीबहादुर चाहिँ हेरिदिनु होला, बद्रीबहादुर तपाईँलाई एकदमै मनोरञ्जन दिन्छ है। अब तपाईँले कलाकार को मनपर्छ को मन पर्दैन भन्दा पनि त्यसको एउटा स्टोरी राम्रो छ, त्यसमा एउटा कमेडी छ, एउटा टिपिकल नेपाली पाराको छ, आफ्नै घर गाउँमा गएको जस्तो फिल हुन्छ, यो ट्रु नेपालीले चाहिँ एउटा त्यो फिल्म हेर्नुपर्छ, त्यो चाहिँ तपाईँ जुन त्यो क्यारेक्टरहरू हेर्नुहुन्छ, चाहे मेरो क्यारेक्टर होस्, चाहे जय किशनको क्यारेक्टर होस्, चाहे जसको होस्, तपाईँ त्यहाँनिर भित्र चाहिँ त्यो मै छु जस्तो चाहिँ फिल हुन्छ त्यो फिल्ममा, त्यति चाहिँ गराउँछ। दुई घन्टा लगभग 2 घन्टाको फिल्म छ, त्यो टोटल्ली इन्टरटेनमेन्ट छ, त्यो चाहिँ म भन्न चाहन्छु। हस्, कार्यक्रममा आइदिनुभयो, धेरै धेरै धन्यवाद। हस् दाइ, दाइले बोलाइदिनु भयो, यति म एकदम धन्य छु। उहाँ हुनुहुन्थ्यो अभिनेता तथा खेलाडी राजीव जङ बस्नेत, भोलिदेखि प्रदर्शनमा आउन लागेको चलचित्र बद्रीबहादुरका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब पालो सिनेमा सारांशको। चलचित्र ज्वाइँ साँपको केन्द्रीय भूमिकामा हास्य कलाकार जिदु नेपाल अनुबन्धित भएका छन्। राजकुमार पण्डितको निर्माणमा तयार हुन लागेको चलचित्र ज्वाइँ साँपका लागि जिदुसँग निर्माण पक्षले यसै साता कागजी सम्झौता गरेको छ। हास्य कलाकारका रूपमा चर्चित रहेका जिदु नेपाल पछिल्लो समय फिचर फिल्ममा समेत उनी व्यस्त बनिरहेका छन्। मुन्द्रेको कमेडी क्लब बन्द भए यता उनी फिचर फिल्मतर्फ आकर्षित बनिरहेका हुन्। चलचित्र ज्वाइँ साँपलाई वसन्त निरौलाले निर्देशन गर्दैछन्। मीनादेवी खड्का, सौगात पण्डित र पदम तामाङको गानी रहने चलचित्रका कार्यकारी निर्माता भने विजय बसियाल हुन्। यसैबीच जितु नेपाललाई अनुबन्धित गराए सँगसँगै चलचित्र ज्वाइँ साँपको रिलिज मिति समेत सार्वजनिक गरिएको छ। चलचित्र 2081 सालको तिहारमा प्रदर्शन गर्ने निर्माण पक्षले जानकारी गराएको छ। आगामी वैशाख 14 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र बोक्सीको घरको कथा सार बुझाउने गीत बुझिन मैले सार्वजनिक गरिएको छ। अभिनेत्री तथा निर्मात्री केकी अधिकारीले यो गीत गायक प्रकाश सपुतसँग मिलेर तयार पारेकी हुन्। गायक सपुतकै शब्द रचना तथा सङ्गीत रहेको गीतमा समीक्षा अधिकारीको स्वर रहेको छ। सार्वजनिक गीत चलचित्रको कथा हेरेर तयार पारेको गीतको भिडियोबाट बुझ्न सकिन्छ। सुनिल छेत्रीले कोरियोग्राफी गरेको गीतको अडियो तथा भिडियो राम्रो बनेको छ। गायक सपुतले चलचित्रको मर्म अनुसार नै
नै आफूले गीत तयार पारेको बताएका छन्। चलचित्रको गीतमा केकीका अलावा निर्देशक तथा कलाकार सुलक्षण भारती र रमा थपलियालाई पनि फिचर गरिएको छ। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्रमा 8 वर्ष अघि मञ्चन भएको नाटक बोक्सीको घरमाथि आधारित रहेर निर्माण गरिएको छ। महिलालाई बोक्सीको आरोप लगाएर समाजले उनीहरूमाथि गर्ने शोषणको वरिपरि रहेर चलचित्र निर्माण गरिएको अभिनेत्री केकी अधिकारीले जानकारी गराएकी छन्। चलचित्रमा केकीका अलावा सुपला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र घर ज्वाइँको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। 2081 सालको असार 28 गतेबाट प्रदर्शनमा आउने चलचित्रका दुईवटा पोस्टर सार्वजनिक गरिएको हो। सार्वजनिक भएका दुई पोस्टर मध्ये एउटामा भने अभिनेता दयाहाङ राईले बन्दुक बोकेका छन् भने अर्को पोस्टरमा भने दयाहाङ राईले डोको बोकेर अभिनेत्री मिरुना मगरलाई पछ्याइरहेका छन्। मगर संस्कृतिमा आधारित रहेको यो चलचित्रका निर्देशक भने अनिल बुढा मगर हुन्। चलचित्रमा दयाहाङ र मिरुनाका अलावा बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाङदेल, बोलारा सापकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ। तर सार्वजनिक दुई पोस्टरमा भने दयाहाङ र मिरुनालाई मात्रै फिचर गरिएको छ। पूर्वी रुकुममा छायाङ्कन गरिएको घर ज्वाइँको कथा तथा पटकथा निर्देशक अनिल बुढा मगर स्वयंको रहेको छ। फिल्म हल सञ्चालक तथा वितरकहरूको छाता संस्था नेपाल चलचित्र संघको 49 साधारण सभा मार्फत अध्यक्षमा नरेन्द्र महर्जन विजय भएका छन्। काठमाडौँमा गत शनिबार राति अभेर सम्पन्न मतदानमा कुल 152 मत खसेको थियो। आइतबार बिहान घोषणा गरिएको नतिजा अनुसार अध्यक्षमा महर्जनले 104 मत प्राप्त गरेर जित हासिल गरेका थिए भने उनले 58 मतको फराकिलो अन्तरमा जित निकालेका हुन्। उनका प्रतिद्वन्दी कुबेर शर्माले 46 मत प्राप्त गरेका थिए भने 2 मत बदर भएको थियो। संघको सदस्यतर्फ करण श्रेष्ठ, प्रज्वल शमशेर जबरा, देवेन्द्र खड्गी, छविराज ओझा, गोपाल काजी कास्त, ओम जेसी, कपिल द्वा, सुरेन्द्र थापा, आशिष तामाङ, दिप्रस साक्य विजय भएका छन्। अध्यक्ष महर्जन प्रदर्शक सँगै चलचित्र निर्माता एवं वितरक समेत हुन्। नेपाल चलचित्र संघको 49 साधारण सभा तर्फ अध्यक्ष र सदस्यको मात्र निर्वाचन भएको थियो। निर्वाचित सदस्यहरूबाट संघको पहिलो कार्यसमिति बैठकले अन्य पदको जिम्मेवारी तोक्नेछ। अभिनेता अनमोल केसीको जन्मदिनको अवसर पारेर आगामी जेठ 10 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र फर्की फर्कीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको शनिबार सार्वजनिक पोस्टरमा अभिनेता अनमोल केसीलाई मात्रै स्थान दिइएको छ। अनमोललाई दुई फरक अवस्थामा चित्रित गरिएको छ। एउटामा सोचमग्न देखिएका अनमोल अर्कोमा भने कतै हिँडिरहेका जस्तो देखिन्छन्। सुयोग गुरुङको निर्देशनमा निर्माण भएको चलचित्रमा ओम प्रकाश अग्रवाल र रोहित अधिकारीको लगानी रहेको छ। चलचित्रमा अनमोलका अलावा जसिता गुरुङ, कृष्ण मल्ल, निर्मल शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फर्स्ट लुक पोस्टर सार्वजनिक भए सँगसँगै चलचित्र फर्की फर्कीको अन्तर्राष्ट्रिय बजारमा समेत माग बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारको ढोका खोल्दै चलचित्र फर्की फर्कीको जापान राइट्स बिक्री भएको छ। जापानका लागि चलचित्र फर्की फर्की सुभाष लामिछाने फिल्म्सले खरिद गरेको छ। अनिता पण्डितको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र मीरा स्याडो अफ अ रेम्बोको दुई पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरले चलचित्रको कथावस्तुबारे जानकारी दिएको छ। सार्वजनिक चलचित्रका दुई मध्ये एउटा पोस्टरमा अनिता पण्डित र सुर्बिना कार्की रोमान्टिक भावमा प्रस्तुत छन्। अर्थात् चलचित्रले लैङ्गिक र यौनिक विषय उठाएको पोस्टरले पुष्टि गर्दछ। चलचित्रको प्रदर्शन मिति भने निश्चित भइसकेको छैन। द्यौनिक महिलाको कथामा चलचित्र निर्माण भएको निर्देशक पण्डितले जानकारी दिएकी छन्। चलचित्रमा अनिता र सुर्बिनाका निशान चौहान, कैलाश रावल, रोशनी कार्की लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। पछिल्लो समयकी लोकप्रिय एवं व्यस्त गायिका अस्मिता अधिकारीका नयाँ नयाँ गीतहरू रिलिज हुने क्रम जारी छ। यसै साथ मात्र पनि अस्मिताले रोम नामजालीसँग गाएको नयाँ गीत तीन तारा तीन तीर चम्केको रिलिज भएको छ। सार्वजनिक गीतमा संगीत भने भुवन सुप्तिहाङ राईले दिएका छन् भने आनन्द अधिकारी गीतका रचनाकार हुन्। अस्मिताले नेपालमा रेकर्ड गराएको गीतको मेल भर्जन भने अमेरिकामा रेकर्ड गरिएको हो, किनकि गायक रोम अमेरिकाको सिकागो सिटीमा बस्दै आएका छन्। संगीतकार भुवन पनि उतै अमेरिका
भूमिकामा नै बस्ने गर्दछन्। जे होस्, गीतको भिडियो पनि निकै आकर्षक बनेको छ। सार्वजनिक भिडियोमा बुद्धि तामाङ हाइट र रजनी गुरुङ मंगली फिचर छन्। बुद्धि र रजनीले सँगै हास्य टेलिचलचित्र मेरी भाषैमा अभिनय गरेका थिए। यी दुईलाई भिडियोमा सँगै देखाउने काम भने म्युजिक भिडियो निर्देशनमा ख्याति कमाएका चर्चित निर्देशक निकेश खड्काले गरेका हुन्। उत्तम हुमा गाईको छायाङ्कन रहेको भिडियोलाई लक्ष्मी पुन मगरले निर्माण गरेकी हुन्। भिडियो रोलेक्स इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। हवस् त, आजलाई यति नै। अर्को साता हामी वार्षिक समीक्षा लिएर उपस्थित हुनेछौँ। 2080 नेपाली चलचित्र क्षेत्रका लागि के कस्तो रह्यो त्यसमा चियो चासो र चर्चा गर्नेछौँ। र हाम्रो पर्सि आइतबार आउने सो द प्रकाश सुविधि सो यसपटक भने केही विशेष हुनेछ, किनकि हामी केही कलाकर्मीहरू र राजनीतिज्ञहरूको कुण्डली खोतल्दैछौँ। हेर्न नबिर्सिनु होला। हेर्नुहोस्, हामी गिफ्ट त दिन्छौँ र गिफ्टमा पनि विशेष गरी घडी दिने प्रचलन बढ्दो छ। घडीले दिने भनेको उही समय नै हो, तर हामी जसलाई घडी उपहार दिइरहेका हुन्छौँ नि उसलाई समय दिने भने बिर्सिरहेका हुन्छौँ। त्यसैले उपहारभन्दा पनि समय दिने गरौँ। हवस् त, आजलाई त्यसरी। सबैको जय होस्, सबैको भलो होस्।